पहाड़ को एउटा गाउँमा किसान को घर थियो, किसान को घर में छोरी जन्मियो, छोरी जन्मी भनेर सबै खुशी भए, दुख कष्ट गरेर छोरीलाई डाक्टर बनाए, साँझ पक्क काम गरेर छोरी घर फर्कदै थिए, पापी बसाहरू हिँड्दै थिए नसाथी, किशोरीलाई देखेर पापी बसा रमाए, अन्धकार जङ्गलमा किशोरीलाई समाए, कति चिचेन कति करेन कसैले सुनेन, त्यही बेलामा पापीहरूले चिथोर्न नि छोडेन।